प्रमुख दलहरूले पनि वीरगञ्ज महानगर पालिका सहित परसाका स्थानीय तहमा धमाधम उम्मेद्वारको नाम सार्वजनिक गर्न थालेका छन्। संविधानसँग जोडेर भएको आन्दोलन, त्यससँगै भएको नाकाबन्दी, बाढ़ी र डुबानको चपेटा खेपिरहेका पर्साका मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीति सहित दलका प्रतिनिधिहरू अहिले नगरदेखि गाउँसम्म मतदातालाई रिझाउन जुटेका छन्। मुलुकको ठूलो दल नेपाली कांग्रेस र वीरगञ्जमा राम्रो पकड़ रहेको राजपा बाहेकका दलले वीरगञ्जमा नगर प्रमुखको उम्मेद्वारको नाम चयन गरिसकेका छन्। कांग्रेसले नगर प्रमुखका लागि पर्सा जिल्ला सभापति अजय कुमार द्विवेदीलाई अघि सार्ने तयारी गरेको छ। राजपाका मुख्य आकांक्षीमा राजेश मान सिंह र विमल प्रसाद श्रीवास्तव रहेका छन्, तर दुवै दलले उम्मेद्वारको नाम तय गरिसकेका भने छैनन्। एमालेले बसुरुद्दीन अंसारी, माओवादी केन्द्रले रहवर अंसारी र संघीय समाजवादी फोरम नेपालले विजय सरावर गिला उम्मेद्वार घोषणा गरिसकेको छ। ती दलका उम्मेद्वारहरू विकासलाई प्रमुख एजेण्डा बनाउँदै चुनाव प्रचार प्रसारमा जुटेका छन्। पर्सामा 2,81,211 जना मतदाता रहेका छन्। पर्सामा वीरगञ्ज महानगरपालिका, पोखरिया, महुदरमाई नगरपालिका तथा 10 वटा गाउँपालिका रहेको छ भने मतदाताका लागि 163 मतदान स्थल र 342 मतदान केन्द्र तोकिएको छ।